हो त्यो त यहाँ तल हाँगा छ है फेरि कानमा रुवा हाल्ने कुरो भएन कानमा रुवा हाल्यो तिमीले हाल्ने सुन्दैन फेरि कान धुलोको लागि हाल्नुपर्छ क्या धुलोको लागि त्यही त धुलो लागि म त टोपीले छोप्ने हो त्यहाँ देखाउनु परेन तो युस ल्याउनु पनि त दिदीले लट्ठी त चाहिने नि रहेछ ट्याक्क डोरी बाँध्नलाई पनि लट्ठीले काम गर्छ माथि गएर भने माथि किन हाँगा चल्छ डोरीमा यस्तो झाऱ्यो अनि बाबा ल 5 आजको विशेषता आजको विशेष के छ भन्दैन अरे क्या अब हामी चाहिँ लेक साइड अल्फा जोनमा अब आँपको रुख ठुलो तराईको भीमसोका जस्तो छ होइन रुख पनि त्यसमा हामी अब काम गर्नलाई गइरहेका छौँ आले फर्निचर उद्योगबाट यसमा अब सामान औजारहरू पनि अब एकचोटि गर्दाखेरि केही फरक पर्दैन अब त्यसमा चाहिँ हेक्टेयर किनी जाउँ नि माथि भनिहाल्छ केही किन्दैन भनेसम्म मलाई ठुलो मिसिन देऊ पर्दैन ठुलो मिसिन देऊ मलाई सानो मिसिन देऊ होइन अब यो मिसिन रहन्छ यहाँ पेपर मैले बाबुलाई यस्तो गर्नु
त्यो खुट्टाले दाहिने खुट्टाले टेकेको ठाउँमा काट्दियो सकिगयो नि मजा जाना होइन त्यहीँ त्यहीँ अलिक खुट्टा मेरो तल ल त्यहीँ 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 होइन त्यहीँ त्यहीँ अझ तल हो त्यो त यहाँ तल हाँगा छ है फेरि फेरि यसलाई डोरी बाँध्नु मिल्छ यसलाई डोरी बाँध्नु मिल्छ यसलाई डोरी बाँध्नु मिल्छ मिल्दैन हातमा अनि सुन त मिसिन नबान न कहिलेकाहीँ त यसरी सुन न झड्काल्छ के बरु मिसिन छोडिदिनु नि मिसिन गयो जाने बरु
तान गयो म यहाँ है
अहिले लुक है तिमी छोडा त बिस्तारी बिस्तारी छोडा त बिस्तारी भयो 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 फेरि छोडा खै फेरि छोडा भयो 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 Anh tao là cái này. Cái sir. Anh tao là cái nào? Anh tao là cái này lên. Ho जा. छोडा छोडा न पह हल्का छोडा सीधा फर्के काट त्यसरी काट सीधा काट नि सीधा भयो डुप्लिकेट खेल्ने पनि यहाँ बुद्धि आयो भने त्यतिकै राख है अहिले पो फेरि चाहिँ खोसिन्छ अर्को त्यही हो
आजको राजकोट